भारत सरकारले जारी गरेको आफ्नो देशको नयाँ नक्साभित्र नेपाली भूभाग परेको विषयमा सरकारवालाहरूले चासो देखाएका छन्। भारत सरकारले जम्मू कश्मीरलाई केन्द्र शासित प्रदेश बनाएपछि नयाँ नक्सा जारी गरेको छ। नक्सामा लिपुलेक र कालापानी क्षेत्रलाई भारततर्फ राखिएको विषयमा विभिन्न सत्तारूढ तथा प्रतिपक्षी दलका नेतासहित सर्वसाधारणले समेत विरोध सुरु गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य समेत रहेका नेकपा नेता भीम रावलले यसबारे धारणा बनाउन सरकारले तत्काल सर्वदलीय बैठक बोलाउनुपर्ने बताएका छन्। उनले नेपाल सरकारले सो विषयमा आपत्ति जनाउनुपर्ने बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले ट्वीट गर्दै कालापानी लिपुलेक नेपालको अविभाज्य भूमि भएको बताएका छन्। उनले भारतको नक्सामा नेपाली भूभाग परेको विषयमा तत्काल सशक्त प्रतिवाद गर्न प्रधानमन्त्रीको ध्यान जाओस् भनेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले हालै सार्वजनिक गरेको नयाँ नक्सामा कालापानी र लिपुलेक भारतीय भूमिमा राखेको विषयमा सरकारको स्पष्ट धारणा माग गरेको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी ओलीलाई उक्त विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न माग गरेका हुन्। नेकपाका नेता ठाकुर गैरेले पनि कालापानी लिपियाधुरा लिपुलेक नेपाल हो र अतिक्रमण मन्जुर नहुने बताएका छन्। उनले यस विषयमा नेपाल सरकारले जनतालाई स्पष्ट पार्नु साथै कूटनीति माध्यमबाट आफ्नो भूगोल रक्षा गर्न तत्काल पहल गर्नुपर्ने बताएका छन्। संविधानको एउटा व्यवस्था परिवर्तन गरेर जम्मू कश्मीर र लद्दाख केन्द्र शासित प्रदेश बनेपछि भारतको सर्वेक्षण विभागले शनिबार नयाँ नक्सा जारी गरेको थियो।